लु अब तपाईँहरूलाई मैले स्क्रिन सेयर गर्न सिकाइरहेको छु है साथीहरू। स्क्रिन सेयर गर्ने भनेको चाहिँ यहाँ यसरी छुने, साथीसँग फोन गरिसकेपछि अनि यहाँ तिनवटा, एक नम्बरमा भिडियो बन्द गर्ने र खोल्ने, दुई नम्बरमा म्युट, तिन नम्बरमा थिच्ने है। तिन नम्बरमा ठक्क यस्तरी स्क्रिन सेयर, तिन नम्बरमा यस्तरी थिचेपछि स्टार्ट सेयरिङ आउँछ। यी हेर्नु त स्टार्ट सेयरिङ, अनि यसरी स्टार्ट सेयरिङमा टक्क थिचेपछि स्टार्ट नाउमा थिच्ने, फेरि हेर्नु त स्टार्ट नाउ, स्टार्ट नाउमा थिचेपछि अनि मिनिमाइज कल, मिनिमाइज कल आएको छ नि है, मिनिमाइज कलमा टक्कसँगले मिनिमाइज कलमा थिचेपछि यसरी यसरी जान्छ। अनि साथीहरूले हामीले पठाएको चाहिँ हाम्रो फोनमा भएको स्क्रिन चाहिँ उता साथीको फोनमा देखिन्छ है, यता साथी हुनुहुन्छ कि सुतेर बस्नुभएको ल भयो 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 राख्नु। अनि यसरी लिङ्कमा जाने साथीले पठाएको, हुन्छ बाई बाई, अँ हुन्छ ओके बाई। अनि यहाँबाट यस्तरी छिर्ने, यो लिङ्कमा यस्तरी आयो भने लिङ्कबाट हामी छिर्दाखेरि चाहिँ यहाँबाट साथीलाई आउने बोनस हुन्छ, त्यो बोनस चाहिँ हामीलाई आउँछ है, जो मान्छेको लिङ्कबाट इन्भाइट गरेर आउनु भएको छ नि। अनि यहाँ डाउनलोड गर्ने, आज फोनले न्यू खोजिरहेछ साथीहरू, डाउनलोड भइदिइरहेको छैन खोइ किन हो। गो टु द एप पोको लाइफ, यो डाउनलोड नहोला जस्तो छ, मेरो फोनमा चाहिँ मेमोरी फुल भएको भएर।